पक्का नेपालीजीले के लेख्नुभयो भने 15-16 वर्षदेखि मानसिक रोगको, एङ्जाइटीको, डिप्रेसनको औषधि खाइरहेको, 15-16 वर्षको एजदेखि, 15-16 देखि 33 भनेको झन्डै चाहिँ 16 वर्ष जति उहाँले 16-17 वर्ष औषधि खाइसक्नु भयो। अब फेरि यसरी नै पक्का नेपालीजीले 16 वर्ष मेन्टल रोगको औषधि खानुभयो, एङ्जाइटी, डिप्रेसनको। तर अहिलेसम्म ठिक भएन। कहिले ठिक भए जस्तो हुन्छ, कहिले हुँदैन। यसलाई बिना औषधि यो एङ्जाइटीबाट, यो डिप्रेसनबाट बाहिर आउने उपाय छ कि भन्ने उहाँको प्रश्न। अब बुझ्नुपर्ने कुरो के हो भने, म सिगमन्ड फ्रोइडका शिष्य, तर पछि सिगमन्ड फ्रोइडसँग छुटेर आफ्नै दर्शन, आफ्नै मनोविज्ञानमा योगदान दिने मान्छे कार्ल गुस्टाव जुङको कुरा गर्नुपर्छ। जुङले अथवा युङले के भनेका छन् भने, उनको जिन्दगीभरको अनुसन्धान, उनी साइकोथेरापिस्ट, साइकियाट्रिस्ट नै थिए। उनको अनुसन्धान अनुसार यो डिप्रेसन, यो एङ्जाइटी डिसअर्डर भनेको यो रोग होइन, यो रोगको लक्षण हो। के लक्षण त भन्नाले तपाईँ बाँचेको समाज, तपाईँ बाँचेको परिस्थिति, तपाईँ बाँचेको परिवेश, तपाईँको दिनचर्या, लाइफस्टाइल, यो सबै गलत गएपछि, समाज गलत भएपछि, हेर्नुहोस् है, समाज गलत भएपछि, परिवार गलत भएपछि, लाइफस्टाइल गलत भएपछि यो सबैको लक्षण देखाउँछ एङ्जाइटीको रूपमा, यो सबैको लक्षण देखाउँछ डिप्रेसनको रूपमा, यो सबैको लक्षण देखाउँछ मेन्टल प्रब्लमको रूपमा। त्यसकारण तपाईलाई मेन्टल प्रब्लम भएको होइन के, तपाईको समाजलाई मेन्टल प्रब्लम छ। तपाईको समाज मेन्टल प्रब्लमबाट पीडित छ। ट्रिटमेन्ट गर्नुपर्ने तपाईको समाज हो, तपाईलाई होइन। तपाईमा त लक्षण मात्रै देखिएको। यानी इमेजिन इट, ट्रिटमेन्ट गर्नु छ भने सोसाइटीको ट्रिटमेन्ट गर्नुपर्छ, समाजको ट्रिटमेन्ट गर्नु। यानी इमेजिन इट। अतः रोग समाजलाई छ, औषधि बिचरा चाहिँ रोगीलाई खुवाइरहेको छ, बिचरा चाहिँ मान्छेलाई खुवाइरहेको छ। क्यान यु इमेजिन इट? व्हाट डज इट मीन? त्यही त भनेको सिगमन्ड फ्राइडले वी अल आर न्यूरोटिक्स भनेको। हामी जम्मै थोरै पागलहरू। एउटा पागलले औषधि दिन्छ, अर्को पागलले क्वाप्प खान्छ, एन्ड थोरै पागलले। क्यान यु इमेजिन इट? अनि यो सबै पागलै पागलको, थोरै पागलहरूको, न्यूरोटिक्सहरूको दुनियाँ। क्यान यु इमेजिन इट? त्यसकारण हामी जम्मैको प्रयास के भयो त भन्नाले लक्षण हटाउने प्रयास भयो, रोग हटाउने प्रयास न डाक्टरको छ, न सरकारको छ, न समाजसेवीहरूको छ, न बुद्धिजीवीहरूको छ। रोग कोही पनि हटाउन चाहँदैन, सबै लक्षण हटाउनुमा युग खपाइदिएको छ। रोगको लक्षण हटाउनको लागि साहित्य लेखिन्छ, रोगको लक्षण हटाउनको लागि अभियान चलाइन्छ। रोगको लक्षणको विरोधमा मात्रै काम भयो। रोगको लक्षण त रोग हटे पो हट्छ यार। रोगै हटे छैन भने लक्षण कहिले हट्छ? हो, लक्षण हट्दैन, तर लक्षणलाई ताकछोप जरुर गर्न सकिन्छ। मकुण्डो लगाउनु, पर्सोना लगाउनु, त्यही हो हाम्रो समाजमा हजारौं वर्षदेखि यही मकुण्डो भिरिएको हो। रोग त निको पार्न कसैलाई चासोै छैन, किनकि कोहीले त्यही रोगमाथि व्यापार गरेर बसेको छ, कोहीले त्यही रोगमाथि मान सम्मान पाएको छ, कहिले त्यही रोग बेचेर बाँचिरहेको छ भने ऊ किन तपाईलाई रोग निवारण गराउन खोज्छ? ट्याब्लेटमाथि ट्याब्लेट बिकिरहेको छ, औषधिमाथि औषधि बिकिरहेको छ। संसारमा सबभन्दा बढी धनको खपत, बजेट चाहिँ कहाँ युज हुन्छ भन्नाले कि हतियार बनाउनुमा कि औषधि बनाउनुमा भइरहेको छ। दुवै विनाशकारी छ, किनकि हतियारले चाहिँ धरतीलाई ध्वस्त पारिदिन्छ, औषधिले शरीरलाई ध्वस्त पारिदिन्छ। फरक के? कालान्तरमा यो ध्वस्त बनाउने प्रक्रियाको लागि हामीले मेडिकल साइन्स पढिन्छ। अनि क्या पागल पनि चलिरहेछ दुनियाँमा यार। हामी सबै बिस्तारै सिद्धिनुको लागि नै प्रयासरत छौँ। चाहे हामी डाक्टर हौँ, इन्जिनियर हौँ,
समाजका कुनै तबका हौं, राजनेता हौं, सबै बाहिरबाट मकुण्डो जोगाउने, सब झलमल्ल बाहिरबाट, भित्र सबै मान्छे अलमल्ल। क्यान यु इमेजिन इट? त्यसकारण कार्ल गुस्ताव जुङ भन्छन्, रोग तिम्रो समाजलाई छ, तिमीलाई होइन, तिमीलाई त लक्षण मात्रै आएको। अब एउटा उदाहरण सुन्नुस्, यस्तो एउटा उदाहरण सुन्नुस्, जस्तै ज्वरो आउँछ, ज्वरो पनि रोग होइन, रोगको लक्षण हो। ज्वरो भनेको तापक्रम बढेको होइन, तपाईको शरीरमा कीटाणु बढिरहेको छ, इन्फेक्सन भइरहेको छ, शरीरमा कीटाणुको प्रकोप भइरहेको छ। त्यो कीटाणुको प्रकोप, त्यो ब्याक्टेरिया होस् या भाइरस होस्, त्यसको प्रकोपको कारणले गर्दा, अनि त्यसलाई इम्युन सिस्टमले कन्ट्रोल गर्ने खोज्छ, इम्युन सिस्टमले त्यो कन्ट्रोल गर्न खोज्ने क्रममा ज्वरो आउँछ, राइट? अनि यो ज्वरो भनेको लक्षण हो। अब रोग छ कीटाणुको प्रकोप भयो, भाइरसको या ब्याक्टेरियाको, अनि हामीले के गर्यौं त भन्नाले तापक्रमलाई चाहिँ घटाउने भनेर बरफ पुरा शरीरमा राखेर बरफ पानीले नुहाएर बस्यौं भने, या त्यो मान्छेलाई फ्रिज भित्र हालिदिउँ भने भित्रको कीटाणु मर्छ। उसलाई फ्रिज भित्र हालिदिउँ ल, ए ज्वरो हन आइरहेको छ, ठिकै छ, मसँग चाहिँ डिप फ्रिज छ क्या, म माछा पनि त्यसैमा राख्छु, मासु पनि राख्छु, अब मान्छे पनि मासु नै हो भनेर फ्रिज भित्र थन्काइदियो भने त्यो मान्छे ज्वरो कम हुन्छ, पक्कै फेरि ज्वरो त ट्याक्कै कम हुन्छ। ओहो चिसो भयो, भयो ठिक भयो, ज्वरो त ठिक भयो, तर मान्छे पनि सधैँको लागि ठिक भइदिन्छ। किनभने मार्नुपर्ने या कन्ट्रोल गर्नुपर्ने कसलाई त भन्नाले भित्रको कीटाणुलाई। अब उसले लक्षणमाथि काम गरिरहेको छ, लक्षण ज्वरोमाथि फ्रिज भित्र हालेर मान्छे सिद्धिन्छ, राइट? त्यसकारण लक्षणलाई काम गर्नु हुँदैन, लक्षणमाथि काम गर्नु हुँदैन। काम के माथि गर्नु पर्यो त भन्नाले कारणमाथि। कारण त कीटाणु ज्वरोको। त्यस्तै मलाई डिप्रेसन भयो, मलाई होइन, मेरो समाजलाई डिप्रेसन भएको हो, ममा त लक्षण मात्रै आएको हो। मलाई एन्जाइटी भयो, मलाई ओसिडी भयो, अरे यार तपाईँ वर्ष कल्चर भनेर बार बार दसैँ तिहार भनेर एउटै चिज बार बार मनाउनु भनेको के ओसिडी होइन यो? दिस इज द सोसियल ओसिडी। किनकि चाहिँ हरेक साल चाहिँ राँगा काटिन्छ, हरेक साल चाहिँ बोका काटिन्छ, त्यसको हिसाब किताबै छैन, काट्या छ। तपाईँ चाहिँ न्युरोटिक होइन तपाईँको सोसाइटी, जो हरेक चाहिँ महादेवले सतीदेवी बोके जस्तो बितेका गुज्रेका कुराहरूलाई अझै बोकेर बार बार त्यसलाई चाहिँ कल्चरको नाउँमा, धर्मको नाउँमा, संस्कृतिको नाउँमा, के नाउँमा तपाईँले त्यही रोग भिडाइरहेको होइन? सो योर सोसाइटी इज सिक, नट यु। दुर्भाग्य के त भन्नाले त्यो भन्नेको सबै सिक्छ। कसले भन्ने तपाईँलाई? हु इज गोइङ टु टेल यु? किनकि कतिले भन्यो भने उसको जागिर चट, उसको रोजगार चट। हु इज गोइङ टु डिस्क्लोज द ट्रुथ, राइट? त्यसकारण हे मनुवा बुझौँ, हामीलाई डिप्रेसन हुनु स्वाभाविक हो, किनकि मेरो समाज डिप्रेस्ड छ। क्यान इमेजिन? हामीलाई एङ्जाइटी हुनु हुन्छ, नभएको चमत्कार हो, भएको चमत्कार होइन। नभएमा चाहिँ गजब लाग्नुपर्छ, किनकि समाज रोगी छ। अतः मुख्य कुरो भनेको तपाईको लाइफस्टाइल, यो समाजले दिएको लाइफस्टाइल रोगी हो। अनि तक्का नेपालीलाई पक्का कुरा चाहिँ के बुझ्नु पर्यो भने तपाईको लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ, विचार गर्ने शैलीलाई चेन्ज गर्नुपर्छ, राइट? औषधि चेन्ज गर्ने होइन, डाक्टर चेन्ज गर्ने होइन, किनकि त्यसले तपाईले 16 वर्ष औषधि खाएर साइड इफेक्ट धेरै ल्याइसक्नु भयो होला शरीरमा, रोग चाहिँ निको भएको छैन। मान्छेले तपाईले 16 वर्ष खानुभयो, मैले 40 वर्ष 50 वर्ष औषधि खाँदै मरेका मान्छे देखिन्छु, मेन्टल प्रब्लम। त्यसकारण गर्नुपर्ने के त भन्नाले पहिलो कुरा, know the truth and truth will set you free। सत्यलाई जान। मेरो समाज रोगी हो, मेरो मानव सभ्यता रोगी हो, म होइन। Can you imagine it?
त्यसकारण समाजले भने जस्तो सबै कुरा म गर्दिन भन्दिन, समाजले माने जस्तो सबै कुरा मान्दिन भन्न सक्नुहुन्छ? यदि यो ताकत छ भने, तपाईसँग साहस छैन भने यो गर्दैन मान्छे। कम्तीमा साहस चाहिन्छ। त्यसकारण आजबाट म त्यो भोजन खान्न जुन भोजन मलाई समाजले खुवाएको छ। हेर्नुहोस् त, घरमा भोजनको नाउँमा व्हाइट राइस खानुहुन्छ। छी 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 छी, व्हाइट राइस इज व्हाइट पोइजन। नेटमा गएर सर्च गर्नुहोस्, गुगलको जमाना छ। तपाईले जसरी तरकारीमा तेल हालेर ज्वाइँ पारेर खाइरहनु भएको छ नि, इट इज द पोइजन। नेटमा सर्च गर्नु, खाने तरिका भनेको बोइल गरेर खाने हो, बफाएर खाने हो। तर तपाईको समाजले त्यस्तो गर्दैन, त्यसकारण तपाईँ पनि गर्नुहुन्न त्यो। त्यसैले तपाईको समाज रोगी भएपछि तपाईँ बच्ने चान्सै हुँदैन। कोही बच्छ भने गजब लाग्छ मलाई। त्यसकारण यो समाजमा ओसिडी चलिरहेको छ। अरूले के भन्ला यो मानसिक रोग होइन। समाजभरि अरूले के भन्ला यो डर भनेको मानसिक रोग होइन, यो एङ्जाइटी होइन। तपाईको समाज एङ्सियस छ, तपाईमा त प्रभाव मात्रै परेको हो, राइट? तपाईँ त आत्मा हुनुहुन्छ, तपाईँ त ईश्वर हुनुहुन्छ। कसरी डिप्रेसन हुन्छ? ईश्वरलाई कहिले डिप्रेस हुन्छ क्या यार? ब्रह्म कहिले डिप्रेस्ड हुन्छ क्या यार? ओहो, त्यसकारण म त आत्मा हुँ, कहाँ डिप्रेस्ड हुँ? मेरो समाज रोगी छ, मेरो परिवेश रोगी छ। त्यसकारण म जीवनशैली बदल्छु, म बाँच्ने शैली बदल्छु। जीवनशैली बदलेर हेर्नुहोस्, बाँच्ने शैली बदलेर हेर्नुहोस्। जुन जुन चिज चाहिँ खाइन्छ, अब पहिला नेटमा सर्च गर्नुहोस्, हेल्थको लागि खानुपर्ने चिज के हो। अरूले भन्यो भन्दैमा खानु पर्दैन, अरूले भन्यो भन्दैमा छोड्नु पर्दैन। बुद्धि युज गर्नुहोस्। प्रश्न मलाई यो फाइदाजनक छ कि छैन, राइट? अनि कल्चरको नाउँमा चाहिँ हामी ओसिडी चलाइरहेका छौँ। यो दशैं, यो क्रिस्चियनहरूको इस्टर, मुसलमानहरूको ईद, बकरी ईद, बकरी काट्नै पर्ने। यो ओसिडी नभए के हो यो? मुसलमान समाजमा चाहिँ महिलाहरूलाई, पुरुषहरूलाई खतना गरिन्छ, योनिमा गएर चाहिँ ब्लेडले चिरेर। क्यान यु इमेजिन इट? पुरुषमा पनि खतना। के यो ओसिडी होइन? यो भन्दा ठुलो पागलपन चाहियो तपाईलाई? हिन्दूहरूले अहिले पनि छुवाछुट बानिरहेका छन्, ठुलो जात तल्लो जात। यो भन्दा ठुलो ओसिडी केही पाइन्छ? यो भन्दा ठुलो डिप्रेसन चाहियो तपाईलाई? यो भन्दा ठुलो एङ्जाइटी डिसअर्डर चाहियो? तिम्रो समाज रोगी छ यार। तिमी ठिक छौ, त्यसकारण आफूलाई सम्हाल्नु। म आत्मा हुँ, म चेतना हुँ, म ईश्वर हुँ। मेरो समाज रोगी छ। त्यसकारण यो रोगी समाजलाई करुणा गर, साथी नबनाऊ। पतञ्जलिले भनेको त्यही हो। करुणा त गर्नुपर्छ, घृणा त गरेर भएन बिचरा। करुणा गर्नु। तब यसलाई साथी बनाएर उनीहरूले जे गर्यो त्यही गर्यो भने आधा जिन्दगी त त्यतिकै सक्यो। अब आधा यो भन्दा भयानक अन्त्य हुन्छ हाम्रो, किनकि रोग बढ्दै जान्छ, मानसिक पीडा बढ्दै जान्छ। थ्याङ्क यू।